अंग्रेजी बोल्न अति नै आवश्यक शब्द अर्थहरू आज हामी सिक्दै छौं। म सँगसँगै दोहोर्याउँदै जानुहोस्। पहिला सुन्नुस् अनि दोहोर्याउनुस् है त। हाँस्नुलाई के भन्ने त? लाफ, LAUGH, लाफ। रुनु, क्राई, CRY, क्राई। डराउनुलाई फियर, FEAR, फियर। अनि आशा गर्नुलाई होप, HOPE, होप। विश्वास गर्नु बिलिभ, BELIEVE, बिलिभ। सोच्नु थिंक, THINK, थिंक। जान्नु अथवा थाहा पाउनुलाई नो, KNOW, नो। बुझ्नु अन्डरस्ट्यान्ड, UNDERSTAND, अन्डरस्ट्यान्ड। सम्झनु रिमेम्बर, REMEMBER, रिमेम्बर। बिर्सनु forget, FORGET, forget। फेला पार्नु find, FIND, find। हराउनु lose, LOSE, lose। अनि जित्नुलाई win, WIN, win। कोशिश गर्नुलाई चाहिँ के भन्ने त? ट्राई, TRY, ट्राई। असफल हुनुलाई फेल, FAIL, फेल। बढ्नु ग्रो, GROW, ग्रो। परिवर्तन गर्नु चेन्ज, CHANGE, चेन्ज। सुधार गर्नु इम्प्रुभ, IMPROVE, इम्प्रुभ। घटाउनु रिड्युस, REDUCE, रिड्युस। बढाउनु इन्क्रिज, INCREASE, इन्क्रिज। बाँड्नु शेयर, SHARE, शेयर। जोगाउनु प्रोटेक्ट, PROTECT, प्रोटेक्ट। बचत गर्नु सेभ, SAVE, सेभ। अनि खर्च गर्नुलाई के भन्ने त? स्पेन्ड, SPEND, स्पेन्ड। यात्रा गर्नु ट्राभल, TRAVEL, ट्राभल। उपस्थित हुनुलाई शो अप, SHOWUP, शो अप। ढिलोसम्म जागा बस्नुलाई स्टे अप, STAYUP, स्टे अप। बिउझनु अथवा उठ्नुलाई वेक अप, WAKEUP, वेक अप। प्रस्थान गर्नु सेट अफ, SETOFF, सेट अफ। सँगै आउनुलाई कम अलोङ, COMEALONG, कम अलोङ। फिर्ता ल्याउनु ब्रिङ ब्याक, के भन्ने त? ब्रिङ ब्याक। अगाडि बढ्नु गो अहेड, गो अहेड। जारी राख्नु कीप on, keep on।
भाग लिनुलाई टेक पार्ट फर्किनु टर्न अराउन्ड शान्त हुनु calm down अनि खुसी हुनुलाई cheer up राम्रोसँग लुगा लगाउनु dress up गडबड गर्नु mix up पंक्ति लगाउनु line up हस्तक्षेप गर्नुलाई step in बाहिर निस्कनु step out अडिग रहनु stick to विचार गर्नु think over परीक्षण गर्नु try out इंग्लिशमा हो भन्न yes yes होइन no जाऊ भन्नलाई go अंग्रेजीमा go नै भन्ने जा भन्नलाई पनि जाऊ भन्न र जानुस् भन्न एउटै शब्द go आऊ भन्नलाई come come रोक भन्न चाहिँ stop stop पर्ख wait wait मद्दत गर help help दौड भन्न run run बस sit sit उभियो अथवा उभिनुहोस् stand stand हेर look look सुन भन्न चाहिँ listen listen बोल speak speak मुस्कान देऊ भन्न अथवा मुस्कुराई देऊ भन्न smile smile हामफाल jump jump सर्नुहोस् भन्न चाहिँ move move पढ read read लेख write write अनि खा अथवा खाऊ अथवा खानुहोस् eat eat पिउ अथवा पिउनुहोस् drink drink सुत sleep sleep चलाऊ जस्तै गाडी drive drive सुरु गर begin begin सुरु गरलाई यसरी पनि भनिन्छ start start समाप्त गर finish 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 पुग्यो enough
ENOUGH enough. फेरि again AGAIN again. बिस्तारै भन्न slowly SLOWLY slowly. छिटो भन्न चाहिँ के त fast FAST fast. शान्त भन्न quiet QUIET quiet. होशियार भन्न चाहिँ careful CAREFUL careful. कहिल्यै अथवा कहिल्यै होइन भन्न never NEVER never. सधैँ always ALWAYS always. सायद भन्न maybe. पक्का sure SURE sure. धन्यवाद भन्न चाहिँ thanks THANKS thanks. माफ गर sorry SORRY sorry. स्वागत छ भन्नु पर्दा welcome WELCOME welcome. ठीक छ भन्न okay OKAY okay. ठीक right RIGHT right. गलत wrong WRONG wrong. साँच्चै भन्न really एकदम ठीक perfect उत्कृष्ट भन्न चाहिँ great गजब अथवा जबरजस्त भन्न चाहिँ awesome वाह भन्न चाहिँ wow WOW wow. पर्ख wait WAIT wait. छिटो गर भन्न hurry अथवा hurry up. आराम गर relax. अंग्रेजी बोल्न अति नै आवश्यक शब्द अर्थहरू आज हामी सिक्दै छौं. म सँगसँगै दोहोर्याउँदै जानुहोस्. पहिला सुन्नुस् अनि दोहोर्याउनुस् है त. हाँस्नुलाई के भन्ने त laugh LAUGH laugh. रुनु cry CRY cry. डराउनुलाई fear FEAR fear. अनि आशा गर्नुलाई hope HOPE hope. विश्वास गर्नु believe BELIEVE believe. सोच्नु think THINK think. जान्नु अथवा थाहा पाउनुलाई know KNOW know. बुझ्नु understand UNDERSTAND understand. सम्झनु remember REMEMBER remember. बिर्सनु forget FORGET forget. फेला पार्नु find FIND find. हराउनु
लुज LOSE लुज। अनि जित्नुलाई विन WIN विन। कोशिश गर्नुलाई चाहिँ के भन्ने त? ट्राई TRY ट्राई। असफल हुनुलाई फेल FAIL फेल। बढ्नु ग्रो GROW ग्रो। परिवर्तन गर्नु चेन्ज CHANGE चेन्ज। सुधार गर्नु इम्प्रुभ IMPROVE इम्प्रुभ। घटाउनु रिड्युस REDUCE रिड्युस। बढाउनु इन्क्रिज INCREASE इन्क्रिज। बाँड्नु शेयर SHARE शेयर। जोगाउनु प्रोटेक्ट PROTECT प्रोटेक्ट। बचत गर्नु सेभ SAVE सेभ। अनि खर्च गर्नुलाई के भन्ने त? स्पेन्ड SPEND स्पेन्ड। यात्रा गर्नु ट्राभल TRAVEL ट्राभल। उपस्थित हुनुलाई शो अप SHOWUP शो अप। ढिलोसम्म जागा बस्नुलाई स्टे अप STAYUP स्टे अप। बिउझनु अथवा उठ्नुलाई वेक अप WAKEUP वेक अप। प्रस्थान गर्नु सेट अफ SETOFF सेट अफ। सँगै आउनुलाई कम अलोङ COMEALONG कम अलोङ। फिर्ता ल्याउनु ब्रिङ ब्याक के भन्ने त? ब्रिङ ब्याक। अगाडि बढ्नु गो अहेड गो अहेड। जारी राख्नु कीप अन भाग लिनुलाई टेक पार्ट। फर्किनु टर्न अराउन्ड। शान्त हुनु काम डाउन। अनि खुसी हुनुलाई चियर अप राम्रोसँग लुगा लगाउनु ड्रेस अप गडबड गर्नु मिक्स अप पंक्ति लगाउनु लाइन अप हस्तक्षेप गर्नुलाई स्टेप इन बाहिर निस्कनु स्टेप आउट अडिग रहनु स्टिक टु विचार गर्नु थिंक ओभर परीक्षण गर्नु ट्राई आउट इंग्लिशमा हो भन्न yes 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 होइन no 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 जाऊ भन्नलाई go
अंग्रेजीमा गो नै भन्ने जा भन्नलाई पनि जाऊ भन्न र जानुस् भन्न एउटै शब्द गो। आऊ भन्नलाई कम COME कम। रोक भन्न चाहिँ स्टप STOP स्टप। पर्ख वेट WAIT वेट। मद्दत गर हेल्प HELP हेल्प। दौड भन्न रन RUN रन। बस सिट SIT सिट। उभियो अथवा उभिनुहोस् स्ट्यान्ड STAND स्ट्यान्ड। हेर लुक LOOK लुक। सुन भन्न चाहिँ लिसन LISTEN लिसन। बोल स्पीक SPEAK स्पीक। मुस्कान देऊ भन्न अथवा मुस्कुराइदेऊ भन्न स्माइल SMILE स्माइल। हामफाल जम्प JUMP जम्प। सर्नुहोस् भन्न चाहिँ मुभ MOVE मुभ। पढ रिड READ रिड। लेख राइट WRITE राइट। अनि खा अथवा खाऊ अथवा खानुहोस् इट EAT इट। पिउ अथवा पिउनुहोस् ड्रिंक DRINK ड्रिंक। सुत स्लीप SLEEP स्लीप। चलाऊ जस्तै गाडी ड्राइभ DRIVE ड्राइभ। सुरु गर बिगिन BEGIN बिगिन। सुरु गरलाई यसरी पनि भनिन्छ स्टार्ट START स्टार्ट। समाप्त गर फिनिश FINISH फिनिश। पुग्यो इनफ ENOUGH इनफ। फेरि अगेन AGAIN अगेन। बिस्तारै भन्न स्लोली SLOWLY स्लोली। छिटो भन्न चाहिँ के त फास्ट FAST फास्ट। शान्त भन्न क्वाइट QUIET क्वाइट। होशियार भन्न चाहिँ केयरफुल CAREFUL केयरफुल। कहिल्यै अथवा कहिल्यै होइन भन्न नेभर NEVER नेभर। सधैँ always ALWAYS always। सायद भन्न maybe। पक्का sure SURE sure। धन्यवाद भन्न चाहिँ थ्याङ्क्स THANKS थ्याङ्क्स। माफ गर सरी SORRY सरी। स्वागत छ भन्नु पर्दा वेलकम WELCOME वेलकम।
ठिक छ भन्न ओके OKAY ओके ठिक राइट RIGHT राइट गलत wrong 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 साँच्चै भन्न really एकदम ठिक perfect उत्कृष्ट भन्न चाहिँ great गजब अथवा जबरजस्त भन्न चाहिँ awesome वाह भन्न चाहिँ wow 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 पर्ख wait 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 छिटो गर भन्न hurry अथवा hurry up आराम गर relax अंग्रेजी बोल्न अति नै आवश्यक शब्द अर्थहरू आज हामी सिक्दै छौं म सँगसँगै दोहोर्याउँदै जानुहोस् पहिला सुन्नुस् अनि दोहोर्याउनुस् है त हाँस्नुलाई के भन्ने त laugh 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 रुनु cry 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 डराउनुलाई fear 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 अनि आशा गर्नुलाई hope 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 विश्वास गर्नु believe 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 सोच्नु think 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 जान्नु अथवा थाहा पाउनुलाई know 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 बुझ्नु understand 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 सम्झनु remember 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 बिर्सनु forget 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 फेला पार्नु find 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 हराउनु lose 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 अनि जित्नुलाई win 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 कोशिश गर्नुलाई चाहिँ के भन्ने त try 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 असफल हुनुलाई fail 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 बढ्नु grow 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 परिवर्तन गर्नु change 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 सुधार गर्नु improve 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 घटाउनु reduce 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 बढाउनु increase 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 बाँड्नु share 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 जोगाउनु protect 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 बचत गर्नु save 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 अनि खर्च गर्नुलाई के भन्ने त spend SPEND spend
यात्रा गर्नु, travel, travel, travel. उपस्थित हुनुलाई show up, showup, show up. ढिलोसम्म जागा बस्नुलाई stay up, stayup, stay up. बिउँझनु अथवा उठ्नुलाई wake up, wakeup, wake up. प्रस्थान गर्नु set off, setoff, set off. सँगै आउनुलाई come along, comealong, come along. फिर्ता ल्याउनु bring back, के भन्ने त bring back. अगाडि बढ्नु go ahead, go ahead. जारी राख्नु keep on, keep on. भाग लिनुलाई take part, take part. फर्किनु turn around, turn around. शान्त हुनु calm down, calm down. अनि खुसी हुनुलाई cheer up, cheer up. राम्रोसँग लुगा लगाउनु dress up, dress up. गडबड गर्नु mix up, mix up. पंक्ति लगाउनु line up, line up. हस्तक्षेप गर्नुलाई step in, step in. बाहिर निस्कनु step out, step out. अडिग रहनु stick to, stick to. विचार गर्नु think over, think over. परीक्षण गर्नु try out, try out. इंग्लिशमा हो भन्न yes, yes, yes. होइन no, no, no. जाऊ भन्नलाई go. अंग्रेजीमा go नै भन्ने, जा भन्नलाई पनि जाऊ भन्न र जानुस् भन्न एउटै शब्द go. आऊ भन्नलाई come, come, come. रोक भन्न चाहिँ stop, stop, stop. पर्ख wait, wait, wait. मद्दत गर help, help, help. दौड भन्न run, run, run. बस sit, sit, sit. उभियो अथवा उभिनुहोस् stand, stand, stand. हेर look, look, look. सुन भन्न चाहिँ listen, listen, listen. बोल speak, speak, speak. मुस्कान देऊ भन्न अथवा मुस्कुराइदेऊ भन्न smile, smile, smile. हामफाल jump, jump, jump. सर्नुहोस् भन्न चाहिँ move, move, move.
पढ, read, R-E-A-D, read. लेख, write, W-R-I-T-E, write. अनि खा अथवा खाऊ अथवा खानुहोस्, eat, E-A-T, eat. पिऊ अथवा पिउनुहोस्, drink, D-R-I-N-K, drink. सुत, sleep, S-L-E-E-P, sleep. चलाऊ जस्तै गाडी, drive, D-R-I-V-E, drive. सुरु गर, begin, B-E-G-I-N, begin. सुरु गरलाई यसरी पनि भनिन्छ, start, S-T-A-R-T, start. समाप्त गर, finish, F-I-N-I-S-H, finish. पुग्यो, enough, E-N-O-U-G-H, enough. फेरि, again, A-G-A-I-N, again. बिस्तारै भन्न, slowly, S-L-O-W-L-Y, slowly. छिटो भन्न चाहिँ के त? fast, F-A-S-T, fast. शान्त भन्न, quiet, Q-U-I-E-T, quiet. होशियार भन्न चाहिँ, careful, C-A-R-E-F-U-L, careful. कहिल्यै अथवा कहिल्यै होइन भन्न, never, N-E-V-E-R, never. सधैं, always, A-L-W-A-Y-S, always. सायद भन्न, maybe, maybe. पक्का, sure, S-U-R-E, sure. धन्यवाद भन्न चाहिँ, thanks, T-H-A-N-K-S, thanks. माफ गर, sorry, S-O-R-R-Y, sorry. स्वागत छ भन्नु पर्दा, welcome, W-E-L-C-O-M-E, welcome. ठीक छ भन्न, okay, O-K-A-Y, okay. ठीक, right, R-I-G-H-T, right. गलत, wrong, W-R-O-N-G, wrong. साँच्चै भन्न, really, really. एकदम ठीक, perfect, perfect. उत्कृष्ट भन्न चाहिँ, great, great. गजब अथवा जबरजस्त भन्न चाहिँ, awesome, awesome. वाह भन्न चाहिँ, wow, W-O-W, wow. पर्ख, wait, W-A-I-T, wait. छिटो गर भन्न, hurry अथवा hurry up. आराम गर, relax, relax. अंग्रेजी बोल्न अति नै आवश्यक शब्द अर्थहरू आज हामी सिक्दै छौं। म सँगसँगै दोहोर्याउँदै जानुहोस्। पहिला सुन्नुस् अनि दोहोर्याउनुस् है त। हाँस्नुलाई के भन्ने त? laugh, L-A-U-G-H, laugh. रुनु, cry, C-R-Y, cry. डराउनुलाई fear, F-E-A-R, fear.
अनि आशा गर्नुलाई होप HOPE होप। विश्वास गर्नु बिलिभ BELIEVE बिलिभ। सोच्नु थिंक THINK थिंक। जान्नु अथवा थाहा पाउनुलाई नो KNOW नो। बुझ्नु understand UNDERSTAND understand। सम्झनु remember REMEMBER remember। बिर्सनु forget FORGET forget। फेला पार्नु find FIND find। हराउनु lose LOSE lose। अनि जित्नुलाई win WIN win। कोशिश गर्नुलाई चाहिँ के भन्ने त try TRY try। असफल हुनुलाई fail FAIL fail। बढ्नु grow GROW grow। परिवर्तन गर्नु change CHANGE change। सुधार गर्नु improve IMPROVE improve। घटाउनु reduce REDUCE reduce। बढाउनु increase INCREASE increase। बाँड्नु share SHARE share। जोगाउनु protect PROTECT protect। बचत गर्नु save SAVE save। अनि खर्च गर्नुलाई के भन्ने त spend SPEND spend। यात्रा गर्नु travel TRAVEL travel। उपस्थित हुनुलाई show up SHOWUP show up। ढिलोसम्म जागा बस्नुलाई stay up STAYUP stay up। बिउझनु अथवा उठ्नुलाई wake up WAKEUP wake up। प्रस्थान गर्नु set off SETOFF set off। सँगै आउनुलाई come along COMEALONG come along। फिर्ता ल्याउनु bring back के भन्ने त bring back। अगाडि बढ्नु go ahead go ahead। जारी राख्नु keep on भाग लिनुलाई take part। फर्किनु turn around शान्त हुनु calm down। अनि खुसी हुनुलाई cheer up राम्रोसँग लुगा लगाउनु
ड्रेस अप ड्रेस अप गडबड गर्नु मिक्स अप पंक्ति लगाउनु लाइन अप हस्तक्षेप गर्नुलाई स्टेप इन बाहिर निस्कनु स्टेप आउट अडिग रहनु स्टिक टु विचार गर्नु थिंक ओभर परीक्षण गर्नु ट्राई आउट इंग्लिशमा हो भन्न yes yes होइन no जाऊ भन्नलाई go अंग्रेजीमा go नै भन्ने जा भन्नलाई पनि जाऊ भन्न र जानुस् भन्न एउटै शब्द go आऊ भन्नलाई come come रोक भन्न चाहिँ stop stop पर्ख wait wait मद्दत गर help help दौड भन्न run run बस sit sit उभियो अथवा उभिनुहोस् stand stand हेर look look सुन भन्न चाहिँ listen listen बोल speak speak मुस्कान देऊ भन्न अथवा मुस्कुराई देऊ भन्न smile smile हामफाल jump jump सर्नुहोस् भन्न चाहिँ move move पढ read read लेख write write अनि खा अथवा खाऊ अथवा खानुहोस् eat eat पिऊ अथवा पिउनुहोस् drink drink सुत sleep sleep चलाऊ जस्तै गाडी drive drive सुरु गर begin begin सुरु गरलाई यसरी पनि भनिन्छ start start समाप्त गर finish finish पुग्यो enough enough फेरि again again बिस्तारै भन्न slowly slowly छिटो भन्न चाहिँ के त fast fast शान्त भन्न quiet
QUIET क्वाइट। होशियार भन्न चाहिँ केयरफुल CAREFUL केयरफुल। कहिल्यै अथवा कहिल्यै होइन भन्न नेभर NEVER नेभर। सधैँ always ALWAYS always। सायद भन्न maybe। पक्का sure SURE sure। धन्यवाद भन्न चाहिँ thanks THANKS thanks। माफ गर sorry SORRY sorry। स्वागत छ भन्नु पर्दा welcome WELCOME welcome। ठीक छ भन्न okay OKAY okay। ठीक right RIGHT right। गलत wrong WRONG wrong। साँच्चै भन्न really एकदम ठीक perfect। उत्कृष्ट भन्न चाहिँ great। गजब अथवा जबरजस्त भन्न चाहिँ awesome। वाह भन्न चाहिँ wow WOW wow। पर्ख wait WAIT wait। छिटो गर भन्न hurry अथवा hurry up। आराम गर relax। अंग्रेजी बोल्न अति नै आवश्यक शब्द अर्थहरू आज हामी सिक्दै छौं। म सँगसँगै दोहोर्याउँदै जानुहोस्। पहिला सुन्नुस् अनि दोहोर्याउनुस् है त। हाँस्नुलाई के भन्ने त laugh LAUGH laugh। रुनु cry CRY cry। डराउनुलाई fear FEAR fear। अनि आशा गर्नुलाई hope HOPE hope। विश्वास गर्नु believe BELIEVE believe। सोच्नु think THINK think। जान्नु अथवा थाहा पाउनुलाई know KNOW know। बुझ्नु understand UNDERSTAND understand। सम्झनु remember REMEMBER remember। बिर्सनु forget FORGET forget। फेला पार्नु find FIND find। हराउनु lose LOSE lose। अनि जित्नुलाई win WIN win। कोशिश गर्नुलाई चाहिँ के भन्ने त try TRY try। असफल हुनुलाई fail FAIL fail। बढ्नु grow GROW
grow. परिवर्तन गर्नु change. CHANGE change. सुधार गर्नु improve. IMPROVE improve. घटाउनु reduce. REDUCE reduce. बढाउनु increase. INCREASE increase. बाँड्नु share. SHARE share. जोगाउनु protect. PROTECT protect. बचत गर्नु save. SAVE save. अनि खर्च गर्नुलाई के भन्ने त spend. SPEND spend. यात्रा गर्नु travel. TRAVEL travel. उपस्थित हुनुलाई show up. SHOWUP show up. ढिलोसम्म जागा बस्नुलाई stay up. STAYUP stay up. बिउँझनु अथवा उठ्नुलाई wake up. WAKEUP wake up. प्रस्थान गर्नु set off. SETOFF set off. सँगै आउनुलाई come along. COMEALONG come along. फिर्ता ल्याउनु bring back. के भन्ने त bring back. अगाडि बढ्नु go ahead. Go ahead. जारी राख्नु keep on. Keep on. भाग लिनुलाई take part. Take part. फर्किनु turn around. Turn around. शान्त हुनु calm down. Calm down. अनि खुसी हुनुलाई cheer up. Cheer up. राम्रोसँग लुगा लगाउनु dress up. Dress up. गडबड गर्नु mix up. Mix up. पंक्ति लगाउनु line up. Line up. हस्तक्षेप गर्नुलाई step in. Step in. बाहिर निस्कनु step out. Step out. अडिग रहनु stick to. Stick to. विचार गर्नु think over. Think over. परीक्षण गर्नु try out. Try out. इंग्लिशमा हो भन्न yes. YES yes. होइन no. NO no. जाऊ भन्नलाई go. अंग्रेजीमा go नै भन्ने जा भन्नलाई पनि जाऊ भन्न र जानुस् भन्न एउटै शब्द go. आऊ भन्नलाई come. COME come. रोक भन्न चाहिँ stop. STOP stop. पर्ख wait. WAIT wait. मद्दत गर help.
HELP help. दौड भन्न run RUN run. बस sit SIT sit. उभियो अथवा उभिनुहोस् stand STAND stand. हेर look LOOK look. सुन भन्न चाहिँ listen LISTEN listen. बोल speak SPEAK speak. मुस्कान देऊ भन्न अथवा मुस्कुराइदेऊ भन्न smile SMILE smile. हामफाल jump JUMP jump. सर्नुहोस् भन्न चाहिँ move MOVE move. पढ read READ read. लेख write WRITE write. अनि खा अथवा खाऊ अथवा खानुहोस् eat EAT eat. पिऊ अथवा पिउनुहोस् drink DRINK drink. सुत sleep SLEEP sleep. चलाऊ जस्तै गाडी drive DRIVE drive. सुरु गर begin BEGIN begin. सुरु गरलाई यसरी पनि भनिन्छ start START start. समाप्त गर finish FINISH finish. पुग्यो enough ENOUGH enough. फेरि again AGAIN again. बिस्तारै भन्न slowly SLOWLY slowly. छिटो भन्न चाहिँ के त fast FAST fast. शान्त भन्न quiet QUIET quiet. होशियार भन्न चाहिँ careful CAREFUL careful. कहिल्यै अथवा कहिल्यै होइन भन्न never NEVER never. सधैं always ALWAYS always. सायद भन्न maybe. पक्का sure SURE sure. धन्यवाद भन्न चाहिँ thanks THANKS thanks. माफ गर sorry SORRY sorry. स्वागत छ भन्नु पर्दा welcome WELCOME welcome. ठीक छ भन्न okay OKAY okay. ठीक right RIGHT right. गलत wrong WRONG wrong. साँच्चै भन्न really एकदम ठीक perfect
उत्कृष्ट भन्न चाहिँ ग्रेट ग्रेट। गजब अथवा जबरजस्त भन्न चाहिँ awesome awesome। वाह भन्न चाहिँ wow WOW wow। पर्ख wait WAIT wait। छिटो गर भन्न hurry अथवा hurry up। आराम गर relax relax।